नमस्कार, विश्रान्ति अपडेटको साथमा म विदुर खवास। विश्रान्ति अपडेट तपाईँ प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 MHz, रेडियो खबरपालिका 88.7 MHz, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्ने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको सहयोगको विषयमा जानकारी गराउँछौँ। विश्रान्ति मन्दिरलाई माया गरेर सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ छत्र जोरपाटी 2 जौबारी निवासी श्री गोपाल कार्की, विश्रान्ति मन्दिरको आजीवन सदस्य बन्नुभएको छ। त्यस्तै गणेश बहादुर ठाडा मगर धनकुटा 2 गुरासेबाट संस्थागत रूपमा रु 500 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर तानसेन 12 पाल्पा हाल छत्र जोरपाटी निवासी सरिमा सुमरेबाट पितृ स्मरणार्थ संस्थागत सहयोग 3111 गर्नुभएको छ। उहाँहरू सबैलाई विश्रान्ति मन्दिर हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धि र सुदृढीकरणका निम्ति भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।